चेपाङ विद्यार्थीको बिजोग, संसारमै राम्रो स्कुल चेपाङ गाउँमा खोल्ने रवि लामिछानेको घोषणा। सुकुम्बासी बस्ती सम्बन्धी बालेन शाहले गरे ठूलो निर्णय। कुलमान घिसिङले गरे रवि लामिछानेको प्रशंसा। भन्छन् उहाँ जस्तो व्यक्ति राजनीतिमा आउनु राम्रो हो। गठबन्धन बैठकमा प्रश्न, महाकालीमा के भइरहेको छ सरकारलाई थाहा छ। नागरिकता प्रकरणमा रवि लामिछाने विरुद्ध अर्को उजुरी पर्यो। नफेरिने भए इम्बोस्ड प्लेटको भाषा र डिजाइन नजोड्नेलाई कारबाही। भारतले अनधिकृत संरचना बनाएको बारेमा रवि लामिछानेको धारणा। निरीहताको निरन्तरता हाम्रो पुस्तालाई स्वीकार्य छैन। बालुवाटार बैठकपछि प्रचण्डले भने गठबन्धनकै सरकार बन्छ। दीपक मनाङ्गे एकीकृत समाजवादीमा प्रवेश। बैतडी हत्याकाण्ड, फेसबुकबाट प्रेम सम्बन्ध, शंका लागेपछि हत्या। 4 दलको निष्कर्ष, निर्वाचनले सत्तारूढ गठबन्धनको सान्दर्भिकता पुष्टि गर्यो। भुवन केसीलाई काम गर्न बाटो खुला, सर्वोच्चले दिएन अन्तरिम आदेश। निफ्टा फिल्म अवार्डको 11औं संस्करण अमेरिकाको टेक्सासमा हुने। माधव नेपाललाई प्रश्न, 1 वर्ष प्रधानमन्त्री बन्न पाउनुपर्ने माग गठबन्धनमा राख्नु भएको हो त? गठबन्धनका शीर्ष नेताको विज्ञप्ति। थप एकताबद्ध भएर अघि बढ्छौं। 22 वर्षपछि पाकिस्तानमा इङ्ग्ल्यान्डको ऐतिहासिक जित। मायाका हत्याका आरोपितलाई सार्वजनिक गरियो। एकीकृत समाजवादीमा प्रवेश गर्दा दीपक मनाङ्गेलाई दुवै हातमा लड्डु। सरकार बनाउन कांग्रेसले गर्न सक्छ दोस्रो विकल्पको होमवर्क। सुकुम्बासीका लागि विकल्प सहितको समाधान खोज्छौं भन्दै शहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। शेरबहादुर देउवाले प्रचण्डलाई देलान्त प्रधानमन्त्री, यसबारे महत्त्वपूर्ण जानकारी। भारतको व्यवहारले नेपालको ज्यान जान्छ, नेपाल सरकार निरीह भयो भन्दै रवि लामिछानेको भनाई। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल मंसिर 20 गते मंगलबार, इस्वी सम्वत 2022 डिसेम्बर 6 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। दर्शक महानुभावहरू, चेपाङमा विद्यार्थीहरूको बिजोग देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछिल्लो समय गाउँ गाउँमा पुगेर जनताका समस्या हल गर्न प्रति लागेका छन् र जनताको समस्यालाई समाधान गर्छु भन्दै उनी रात दिन नभनी लागि परेका छन्। दर्शक महानुभावहरू, त्यसै क्रममा चेपाङमा रवि लामिछाने पुगेका थिए र त्यहाँ विद्यार्थीको अवस्था एकदमै धेरै बिजोग भएको उहाँले देख्नुभयो। दर्शक महानुभावहरू, साना साना बालबच्चा त्यहाँ बसिरहेका थिए र उनीहरूको शरीरमा न राम्रो कपडा थियो न त राम्रो खाना नै, खाना पनि नराम्रो र लुगा लत्ता कपडा जाडो मौसममा झन् जाडोमा कठ्याङ्ग्रिएर बसेको रवि लामिछानेले देखे। दर्शक महानुभावहरू, त्यसपछि रवि लामिछानेले घोषणा गरे संसारकै सबैभन्दा राम्रो स्कुल चेपाङमा बनाउनुस् र संसारको सबैभन्दा राम्रो खाना पनि उहाँहरूलाई खुवाउनुस्। साना बालबच्चालाई यो सबै स्रोत साधन दिलाउनुस्, उहाँहरूको खर्च सबै मैले हेर्छु भन्दै रवि लामिछानेले बताए। दर्शक महानुभावहरू, त्यहाँ विद्यार्थीको अवस्था देखिसकेपछि रवि लामिछाने केही भावुक पनि बनेर उनले भने संसारको सबैभन्दा राम्रो खाना र सबैभन्दा राम्रो स्कुल यहाँ बनाइनेछ। स्कुल बनाउनको लागि तपाईहरुले जग्गा खोज्नु भएको मलाई जानकारीमा आएको छ र त्यो जग्गा मलाई देखाउनुस्। त्यहाँ राम्रो स्कुल बन्नेछ र संसारको सबैभन्दा राम्रो खाना म उहाँहरूलाई खुवाउन चाहन्छु भन्दै रवि लामिछानेले बताएका छन् र त्यहाँ स्कुल पनि बन्ने बताइएको छ। यानि कि रवि लामिछानेले चेपाङ गाउँमा विद्यार्थीहरूका लागि स्कुल खोल्ने भएका छन्। दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती सम्बन्धी बालेन शाहले ठूलो निर्णय लिएका छन्। तपाईहरुले साँचो सुन्नुभयो। दर्शक महानुभावहरू, यसै सम्बन्धी शहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँ उपत्यका नदी किनारमा बसिरहेका अव्यवस्थित बसोबासीहरूको विकल्प सहित समाधान खोजिने बताएका छन्। शहरी विकास मन्त्रीकै कार्यकक्षमै ज्ञापन पत्र बुझाउन आइपुगेको सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई विकल्प सहितको समाधान खोजिने आश्वासन दिएका हुन्। यो समस्या आज नभई भोलि नभई पर्सि त हल गर्नै पर्छ। हामीले विकल्प खोज्दैछौँ। म किसानको छोरा हुँ, सुकुम्बासीका समस्या बुझेको छु। एक टोलीलाई मन्त्री चौधरीले आश्वस्त पार्दै भने तपाईहरूकै बस्तीमा पुगेर छलफल गरेर समाधान निकाल्नेछु। तपाईहरू पनि सरकारको कानुन मानेर अगाडि बढ्नुस्। सरकारले सुकुम्बासी बस्तीमा डोजर आतंक सुरु गरेको सिङ्गो बस्ती नै त्रसित हुन पुगेको र बाध्य भएर सडक आन्दोलनमा आउनु परेकाले गम्भीरतापूर्वक उचित निकास निकाल्न टोलीले मन्त्री समक्ष आग्रह गरेको थियो। मन्त्री चौधरीले सानो परिवारका लागि अपार्टमेन्टको व्यवस्था, ठूला परिवारको लागि ठाउँको खोजी गरी घर बनाउन सुरु गर्ने बताएर व्यवस्था
नहुन्जेलसम्मका लागि उनीहरूको घर भाडा सरकारले तिरिदिने पनि मन्त्री चौधरीको भनाइ थियो। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। यद्यपि बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाले त्यहाँको बस्ती हटाउने पहिले नै बताइसकेको छ र बस्ती हटाउने पर्ने अडानमा काठमाडौँ महानगर रहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङले रवि लामिछाने बारेमा बोलेका छन्। रवि लामिछानेको पछिल्लो अवस्था र उहाँले गर्दै आउनुभएको काम बारेमा कुलमान घिसिङज्यूले एकदमै धेरै प्रशंसा गर्नुभएको छ। दर्शक महानुभावहरू, उहाँले भन्नुभयो उहाँहरू जस्तो व्यक्ति राजनीतिमा आउनु राम्रो हो। उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, त्यसको लागि म एकदमै धेरै शुभकामना दिन चाहन्छु र पहिला पनि राम्रै काम गर्नुभएको थियो। देशका जनताका पक्षमा बोल्नु भएको थियो, देशको पक्षमा बोल्नु भएको थियो र भ्रष्टाचारी विरुद्ध उहाँ पहिलेदेखि नै उभिने व्यक्ति हो भन्दै उहाँले बताउनु भएको छ। यद्यपि अहिले युवाको रूपमा उहाँ आउनु भएको छ। युवा राजनीतिमा आउनु एकदमै राम्रो हो। उनले भने अहिले रवि लामिछानेको कामहरू पनि मैले हेरिरहेको छु। उहाँले विभिन्न तरिकाले संसदमा प्रवेश अगावै जुन कामहरू गरिरहनु भएको छ त्यो कामहरू एकदमै राम्रो छ। उहाँहरू आगामी दिनमा यस्तै अगाडि बढ्दै जानुस् र संसदमा प्रवेश गरिसकेपछि त्यहाँको व्यतिथि विरुद्ध पनि लड्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। राम्रो काम गर्नुस्, सधैँ जनता साथमा हुनेछन् भन्दै कुलमान घिसिङले रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट भाषा र डिजाइन नफेरिने भएको छ। सरकारले प्लेटको जडानलाई सुरुकै अवस्था र प्रक्रियाबाट अघि बढाउने निर्णय गरेको छ। यसअघि भाषा र डिजाइन बदल्न भन्दै सरकारले गृह कार्य अघि बढाए पनि सम्भव नहुने निष्कर्ष निकाल्दै पुनः पहिलेकै निर्णय अनुसार इम्बोस्ड जडानलाई अनिवार्य गर्न लागेको छ। यस अनुसार यातायात व्यवस्था विभागले देशभरका सबै सरकारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्न समय सीमा नै दिएको छ। सरकारी निकायहरूले आफू मातहतका सवारीमा इम्बोस्ड जडानको काम तीव्र पारेका छन्। फागुनसम्ममा करिब 3 लाख 2 पाङ्ग्रे र 1 लाख 4 पाङ्ग्रे सवारी साधनले इम्बोस्ड प्लेट जोड्ने विभागको अनुमान रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्णय अनुसार आगामी फागुन मसान्तसम्म सबै सरकारी सवारी साधनमा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्न भन्दै विभागले बिहिबार नै सूचना जारी गरिसकेको छ। इम्बोस्ड नम्बर प्लेट जडानका लागि यातायात व्यवस्था विभागको वेबसाइटमा गएर अनलाइन आवेदन दिने व्यवस्था गरेको छ भने तोकिएका नजिकैको यातायात व्यवस्था कार्यालयमा पुगेर राजस्व तिरेपछि प्लेट जडान गर्न सकिने विभागले जनाएको छ। मन्त्रालय यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 अनुसार भएको निर्णय कार्यान्वयन गर्न सबैलाई सूचित नै गरेको छ। यानि कि इम्बोस्ड प्लेटको भाषा र डिजाइन नफेरिने भएको छ भने नजोड्नेलाई कारबाही गरिने बताइएको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। आम चुनावपछि बसेको सत्ता गठबन्धनको पहिलो बैठकका 2 एजेन्डा थिए, चुनाव समीक्षा र आगामी सरकार। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक दुवै एजेन्डामा निष्कर्षविहीन रह्यो। अहिले बालुवाटारबाट नेताहरू निस्कने क्रम जारी छ। यसै सन्दर्भमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संक्षिप्त टेलिफोन वार्ता पनि गरियो। दर्शक महानुभावहरू, आम चुनाव सफलतापूर्वक सम्पन्न भइसकेपछि आज हामीले सम्पूर्ण किसिमले छलफल गर्ने प्रयास गर्यौं भन्दै प्रचण्डले भनेका छन् र सानातिना समस्याहरूको बीचमा पनि चुनाव भव्य शान्तिपूर्ण ढंगले आयोजना भएको छ। हामी सबैले मतदातालाई धन्यवाद दिने निर्णय गरेका छौं। कर्मचारी, सुरक्षाकर्मी, निर्वाचन आयोग सबैलाई धन्यवाद दिँदै एउटा वक्तव्य पनि पास गरेका छौं। नागरिक र समाज तपाईहरू मिडियालाई पनि हाम्रो धन्यवाद छ। चुनाव राम्रो भयो, बैठकमा सबै कुरा भयो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, साथमा प्रचण्डले बालुवाटार बैठकपछि गठबन्धनकै सरकार बन्छ भन्दै दाबी गर्नुभएको छ। यद्यपि गठबन्धनको सरकार बन्छ बन्दैन यो त समयले नै बताउनेछ। यद्यपि गठबन्धनको सरकार बन्न सक्ने ठूलो सम्भावना भने देखिएको छ। भुवन केसीले चलचित्र विकास बोर्डका अध्यक्षको हैसियतमा कामकाज गर्न पाउने भएका छन्। उनको योग्यतामाथि प्रश्न उठाउँदै दायर भएको रिटमाथि सुनाई गर्दै सर्वोच्च अदालतले साउन 30 मा उनलाई विकास बोर्डको अध्यक्षको हैसियतमा कामकाज गर्न नदिन अल्पकालीन अन्तरिम आदेश दिन माग गरिएको थियो। त्यसपछि लामो समय सुनवाई रोकिएको यो रिटमा आज न्यायाधीश आनन्दमोहन भट्टराई र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले मुद्दाको अन्तिम किनारा नलागेसम्म काम गर्न रोक नलगाउन आदेश दिएको हो। यो आदेशसँगै केसीले विकास बोर्डको अध्यक्षको हैसियतमा काम गर्न तत्काललाई बाटो खुलेको केसीको तर्फबाट बहस गरेका कानुन व्यवसायी परशुराम कोइरालाले बताएका छन्। सर्वोच्चले यो मुद्दालाई पुनः सुनवाईमा पठाउने आदेश पनि दिएको छ। विकास बोर्डको अध्यक्षका लागि स्नातक तह उत्तीर्ण हुनुपर्ने भए पनि केसी स्नातक उत्तीर्ण नभएको भन्दै नरेश कुमार पौड्याल सहित 5 जनाले रिट दिएका थिए। यानि कि भुवन केसीलाई काम गर्न बाटो खुला भएको छ भने सर्वोच्चले अन्तरिम आदेश दिएको छैन। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 फ्याउलीकी माया लुहारका हत्या आरोपित
सशस्त्र प्रहरी जवान भरतराम कोलीलाई प्रहरीले सार्वजनिक गरेको छ। सोमबार दिउँसो 3 बजे जिल्ला प्रहरी कार्यालय बैतडीले पत्रकार सम्मेलन गरी कोलीलाई सार्वजनिक गरिसकेको छ भने कोलीलाई कञ्चनपुर प्रहरीले आइतबार बिहान 10 बजे महेन्द्रनगर बस पार्कबाट नियन्त्रणमा लिएको थियो। उनलाई आइतबार राति नै बैतडी ल्याइएको प्रहरीले पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरिसकेको छ। प्रारम्भिक अनुसन्धानबाट हत्या आरोपित भरतराम कोलीले 11 गते नै मायाको मोबाइल नियन्त्रणमा लिएर आफ्नै घर लगेको र 13 गते मोबाइल लिनका लागि मायालाई शिवनाथ 6 को नेपाल टेलिकमको टावर नजिकै बोलाएको खुलेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, भरतराम कोली र मायाबीच प्रेम सम्बन्ध रहेको र भरतरामले भेटका क्रममा अन्यलाई पनि प्रेम गरेको लान्छना लगाउँदै आफूसँगै भएको चक्कु प्रहार गरी हत्या गरेको खुलेको प्रहरी नायब परीक्षक जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रमुख नायब परीक्षक प्रेम बहादुर शाहीले बताएका छन्। दर्शक महानुभावहरू, फेसबुकबाटै लप परेको बताइएको छ भने फेसबुकबाटै लप परेर अरू कसैसँग कुरा गरेको थाहा पाएपछि हत्या गरेको बताइएको छ। यद्यपि अहिलेसम्म भने कारण यही दिइएको छ, माया लुवारका हत्यारालाई सार्वजनिक गरिएको छ। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गे नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। उनलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी प्रवेश गराएका हुन्। मनाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रदेश सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका उनी निर्विरोध निर्वाचित भएका थिए। मनाङ्गेले आफ्नो उद्देश्य र एकीकृत समाजवादीको नीति सिद्धान्त र विचार मेल खाएकाले एकीकृत समाजवादीमा प्रवेश गरेको बताएका छन् र त्यसमा रहेका नेता कार्यकर्ताहरूको स्वच्छ छवि, मुलुकका लागि केही गरौँ भन्ने धारणा र दृष्टिकोणबाट प्रभावित भई आजैका मितिदेखि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आबद्ध हुँदै उक्त पार्टीको मार्ग निर्देशन अनुरूप जनसेवामा सक्रिय रहने कुरा सबैमा हार्दिक अनुरोध गर्दछु भन्दै मनाङ्गेले जारी गरेको विज्ञप्तिमा बताएका छन्। एकीकृत समाजवादीले संघीय संसदमा प्रत्यक्षबाट 10 सिट जितेर पनि समानुपातिकको थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी हुन सकेन, तर समाजवादीले सबै प्रदेशमा थ्रेसहोल्ड कटाइसकेको छ भने यस्तोमा गण्डकीमा पनि समाजवादीले समानुपातिकबाट एक सांसद पाउने पक्का भएको छ। मनाङ्गे पनि अब समाजवादीमा प्रवेश गरेपछि अब उसका 2 सांसद हुन सक्नेछन्। यस्तोमा अब सँगसँगै प्रदेशमा पनि सत्ता गठबन्धन कायम रहने हो भने मनाङ्गे गण्डकीमा समाजवादी संसदीय दलको नेता नबनी पनि मन्त्री हुन सक्नेछन्। यसकारण दीपक मनाङ्गीको दुईटै हातमा लड्डु परेको छ। दुईतिरबाट नै उनलाई अहिले एकदमै राम्रो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले दार्चुलामा भारतको व्यवहारका कारण नेपालीले ज्यान गुमाउने र घाइते हुने भइरहँदा पनि सरकार निरीह भएको भन्दै आलोचना गरेका छन्। उनले यो निरीहता कहिलेसम्म भन्ने प्रश्न पनि गरेका छन्। अध्यक्ष लामिछानेले नेपाली राष्ट्रिय राजनीतिमा अब नयाँ पुस्ताको आगमन भइसकेको भन्दै अब नयाँ सिराबाट अगाडि बढ्नुपर्ने बताए। सामाजिक सञ्जालमा उनले लेखेका छन्, दार्चुलामा भेट्ने हो कि काठमाडौँमा भेट्ने हो कि दिल्लीमा भेट्ने हो तय गरौँ, तर निरीहताको निरन्तरता हाम्रो पुस्तालाई स्वीकार्य छैन। सीमामा नेपालीको ज्यान जाँदा नेपाल सरकारले देख्ने गरी कहीँ कतै काम नगरेको उनले बताए। वर्षौंको यो निरीहताको कारण के होला? आफ्नो सीमा जोगाउनु, आफ्ना नागरिकको अभिभावक बन्नु भन्दा अर्को महत्त्वपूर्ण कुरा के हुन्छ र राज्यको, उनले लेखेका छन्। दर्शक महानुभावहरू, नेपाल सरकार र भारत सरकार प्रति रवि लामिछानेले यस्तो कटाक्ष गरेका छन्। हामीलाई यो पाच्य हुने छैन भन्दै रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत बताएका छन्। सत्तारूढ गठबन्धनका 4 दलले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनले गठबन्धनको आवश्यकता र सान्दर्भिकता पुष्टि गरेको निष्कर्ष निकालेका छन्। आज प्रधानमन्त्रीको सरकारी निवास बालटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले गठबन्धनको सान्दर्भिकता पुष्टि भएको निष्कर्ष निकालेको हो। हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको नतिजाले वर्तमान गठबन्धनको आवश्यकता र सान्दर्भिकतालाई पुष्टि गरेको छ। अब गठबन्धन मिलेर अगाडि बढ्नेछ भन्दै गठबन्धनले निष्कर्ष निकालेको छ। यानि कि निर्वाचनले सत्तारूढ गठबन्धनको सान्दर्भिकता पुष्टि गर्यो भन्दै 4 दलको निष्कर्ष रहेको छ। चुनाव सकिएपछि पहिलोपल्ट बसेको सत्ता गठबन्धनको बैठकमा महाकालीमा आइतबार घटेको घटनाले पनि प्रवेश पायो। भलै त्यो उनीहरूले निकालेको वक्तव्यमा उल्लेख गरिएको छैन। महाकाली नदीको बहावलाई नेपालतर्फ धकेलेर भारतले जबरजस्ती संरचना बनाउँदा नेपाल सरकार प्रक्रियाविहीन बसेको भन्दै सत्ता गठबन्धनमा सहभागी नेकपा एकीकृत समाजवादीका नेताहरूले आवाज उठाएका थिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले त्यसमा समर्थन गरे। सरकारलाई थाहा छ यति बेला महाकाली नदीमा के भइरहेको छ, त्यहाँ भारतको पक्षबाट ढुङ्गा हानिएको छ, नेपालीहरू घाइते भएका छन्, यसबारे के तयारी हुँदैछ? नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले बैठकमा आवाज उठाए। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले त्यसमा सहमति जनाउँदै तुरुन्त नेपालका तर्फबाट आफ्नो धारणा दिन सरकार समक्ष आग्रह गरे। विगत 1 वर्षदेखि नै किन पटक पटक यस्तो घटना भइरहेको छ भन्ने बारेमा नेपालले कडा कुरा राख्नु पर्यो। बैठकमा एक सहभागीले कुरा राखे। प्रधानमन्त्री शेरबहादुर देउवाले यसबारेमा आफूले भारतसँग कुरा गर्छु भनेर
आश्वासन दिएको एकीकृत समाजवादीका महासचिव विद्राम भुषालले जानकारी दिए। हामीले सरकार र गठबन्धनले जिम्मेवार ढंगले यसमा स्ट्यान्ड लिनु पर्यो भनेका छौं। उनले भने प्रधानमन्त्रीले म भारतसँग यस बारेमा कुरा गर्छु, के भएको हो, सबै कुरा बुझेर सत्य तथ्य बाहिर ल्याउँछु भन्नुभएको छ। उहाँले सरकारले कुरा बुझ्न ठूली खटाइसकेको पनि बैठकमा भन्नुभयो र यति महत्त्वपूर्ण कुरा किन गठबन्धनको वक्तव्यमा परेन त? हाम्रो प्रश्नमा भुषालले भने पहिले कुरा बुझिसकौं न, त्यसपछि त यो कुरा उठिहाल्छ नि, लुकाउने कुरै होइन यो भन्दै जवाब दिएको समेत बताएका छन्। यानि कि गठबन्धनमा महाकालीमा के भइरहेको छ सरकारलाई थाहा छ भन्दै प्रश्न उठेको थियो। त्यो प्रश्नको जवाब देउबाले यसरी दिएका थिए। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा अर्को उजुरी परेको छ। यस बारेमा तपाईहरुलाई जानकारी नै छ। नेपाली नागरिकता नभएको विदेशी नागरिकले राजनीतिक दल खोल्ने वा सो दलको साधारण सदस्य हुन नपाउने उल्लेख गर्दै उजुरी परेको हो। पहिला एक उजुरी परेको थियो र फेरि एक अर्को उजुरी परेको छ। सिन्धुलीको कमलमाई नगरपालिकाकी स्थायी घर भई हाल काठमाडौँमै बस्ने नेपाली नागरिक तथा समाजवादी केन्द्र नेपालका नेता युवराज पौडेल सफलले आज आयोगमा उजुरी दर्ता गराएका हुन् भनी लामिछानेसँग नेपाली नागरिकता नै नभएको भन्दै उनले पार्टी सभापति र सो दलको साधारण सदस्यता तत्काल खारेज गर्न भनेका छन्। दल दर्ता गर्न पाउने अधिकार नेपाली नागरिकसँग मात्र भएको भन्दै स्मरण गराउँदै उनले आयोगबाट भएको त्रुटिले स्तब्ध बनाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल दर्ता भएकोमा दल दर्ता पाउने र दलको सदस्य वा नेता हुन पाउने अधिकार नेपाली नागरिकसँग मात्रै हुने कानुनी व्यवस्था विपरीत नेपाली नागरिक नै नभएको रवि लामिछानेको सभापतित्वमा उक्त दल दर्ता भएको सम्बन्धमा निर्वाचन आयोगबाट हुन गएको त्रुटिबाट म स्तब्ध भएको छु भन्दै उनले पत्रमा बताएका छन्। मतदान गर्ने, उम्मेद्वार बन्ने र राजनीतिक दल खोल्ने अधिकार नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन तथा प्रदेशसभा सदस्य निर्वाचन ऐन अन्तर्गत नेपाली नागरिकलाई मात्रै प्रदान गरिएको उनको भनाइ रहेको छ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसबाट के गगन थापा प्रधानमन्त्री बन्न सक्लान् त? नेपाली कांग्रेसबाट प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित र समानुपातिकबाट छनौट हुने सम्भावित सांसदको सूचीमा सभापति शेरबहादुर देउबा अनुकूल अङ्क छ र संसदीय दलको नेतामा निर्विकल्प उम्मेद्वारका रूपमा सभापति देउबा नै अघि सर्नेमा संस्थापन पक्ष प्रष्ट छ। संस्थापनेतर समूहको उम्मेद्वार नै प्रष्ट छैन। काठमाडौँ 4बाट निर्वाचित भएका महामन्त्री गगन थापाले चुनावकै बेलामा संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने प्रतिबद्धता सहित मत मागेका थिए र उनी डाक्टर शेखर कोइराला समूहका नेता हुन्। दलको नेतामा देउबासँग प्रतिस्पर्धा गर्नुअघि डाक्टर शेखरको समर्थन जुटाउनु गगनका लागि चुनौतीपूर्ण बनेको छ। 14औं महाधिवेशनपछि संस्थापनेतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले संसदीय दलको नेता बारेमा मुख खोलेका छैनन्। यानि कि शेरबहादुर देउबासँग भिड्नु अघि शेखरको मन जित्नु गगन थापालाई ठूलो चुनौती रहेको छ। दर्शक महानुभावहरू, त्यो चुनौती के गगन थापाले पार गर्न सक्लान् त? गगन थापा कि प्रधानमन्त्री बन्न सक्लान्? यस बारेमा भने अहिले भन्न नसकिने अवस्था छ, किनभने अहिले शेरबहादुर देउबाको पक्षमा नै सबै खुलेका छन् र प्रधानमन्त्री बन्न गगन थापाले धेरै कसरत गर्नुपर्नेछ र यद्यपि गठबन्धनबाटै कोही प्रधानमन्त्री बन्न सक्ने सम्भावना भने देखिएको छ। डाङ्का रोशनी महत्तरा र शरद आचार्य मृत्यु प्रकरणमा संलग्न 5 जनालाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का दमर गाउँका 39 वर्षीय गणेश भनिनी, हरिश चन्द्र पौडेल 28 वर्षीय, नुमानन्द कार्की 31 वर्षीय, किमबहादुर बुढा 47 वर्षीय, प्रकाश भनिनी, अमरराज कार्कीलाई दाङ अदालतले आइतबार थुनामा पठाउने आदेश दिएको हो। त्यस्तै विद्युतीय धराप थाप्न सिकाउने स्थानीय हरिबहादुर आचार्यलाई पनि अदालतले मतियारका रूपमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको जिल्ला अदालत सूचना अधिकारी राजेन्द्र शर्माले हामीलाई बताउनु भएको छ। न्यायाधीश ताराकुमारी शर्माको इजालसले उनीहरूलाई थुनामा पठाएका थिए र प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ताद्वय दिल्लीराज धिताल र दीपक कुमार रेग्मी तथा अधिवक्ताहरू प्रदीप गौतम र मधुसूदन गौतम लगायत 5 जनाले बहस गरेका थिए। यद्यपि रोशनी शरद मृत्यु घटनामा संलग्न 5 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। दर्शक महानुभावहरू, के माधव नेपालले 1 वर्ष प्रधानमन्त्री बन्न पाउनु पर्नेमा गठबन्धनमा राखेका छन् त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, बालुवाटारमा सत्ता गठबन्धनको बैठक बसिसकेको छ भने मङ्सिर 4 गते भएको संसदीय निर्वाचनको पहिलो पटक बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले मुलुकका आवश्यकताका कारण गठबन्धनलाई निरन्तरता दिने निर्णय भने गरेको छ। यसबाहेक बैठकमा के विषयमा कुराकानी भयो, नयाँ सरकार अब कसको नेतृत्वमा बन्छ भन्ने कुरा पनि उठेको थियो। गठबन्धनकै सरकारमा नयाँ नेतृत्व बन्न सक्छ भन्दै जवाब आइसकेको छ। यद्यपि तपाईले 1 वर्ष सरकारको नेतृत्व गर्न पाउनु पर्नेमा राख्नु भएको भन्ने
चर्चा छ नि भन्दै माधव नेपाललाई हामीले प्रश्न गरेका थियौं। उक्त प्रश्नको जवाब दिँदै उहाँले भन्नुभयो, यो विषयमा कुनै सहमति वा छलफल नै भएको छैन, मैले कुनै त्यस्तो माग्ने गरेको छैन भन्दै उहाँले बताउनु भएको छ। बाहिर भनी 1 वर्ष प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने माग गरेको चर्चा भने रहेको छ। नेफ्टा फिल्म अवार्डको 11औं संस्करण अमेरिकाको टेक्सासमा आयोजना हुने भएको छ। आयोजक संस्था चलचित्र प्राविधिक संघले प्रेस विज्ञप्ति जारी गर्दै आगामी जेठ 13 गते 27 मे 2023 मा अवार्ड हुन लागेको जनाएको छ। यसअघि मलेसिया, हङकङ, कतार र युएई को दुबईमा अवार्ड गरिसकेको नेफ्टाले 5औं पटक विदेशी भूमिमा कार्यक्रम गर्न लागेको हो। अध्यक्ष पुष्कर लामाले नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले अवार्ड गर्न लागेको समेत बताइएको छ। अमेरिकी संस्करणको अवार्डको लागि नेपालले फिल्म नेपाल, युएस खबर र आरएन फिल्म्स लगायतका संस्थासँग सहकारी पनि गर्दैछ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।